पर्सा राष्ट्रिय निकुञ्ज नेपालको तराई तथा चुरे क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण संरक्षित क्षेत्र हो। यो विसम्बत 2041 वन्यजन्तु आरक्षको रूपमा स्थापना भई विसम्बत 2074 नेपालको 12औं राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको हो। यसको क्षेत्रफल 128 वर्ग किलोमिटर रहेको छ। यो निकुञ्ज मुख्य गरी पर्सा, बारा र मकवानपुर गरी 3वटा जिल्लामा फैलिएको छ। यसको सिमाना पश्चिममा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। यो निकुञ्ज एसियाली हात्ती, वाइल्ड एलिफेन्टको मुख्य वासस्थानको रूपमा परिचित छ। यसका साथै यहाँ पाटे बाघ, गौरी गाई, गाउर, चितुवा, पाटे ह्यान, नीलगाई र विभिन्न प्रजातिका मृगहरू पाइन्छन्। यहाँ मुख्यतया सालको जङ्गल, भाबर तथा चुरे पहाडी क्षेत्रको प्राकृतिक संरचना पाइन्छ। जङ्गल सफारी, चरा अवलोकन, हात्ती प्रजनन केन्द्र तथा निकुञ्जभित्र रहेको धार्मिक स्थल रामभौरी भाटा यहाँका प्रमुख आकर्षण हुन्।